अन्य क्षेत्रमा लगानी नहुँदाखेरि सुरक्षित क्षेत्र के हो भन्दाखेरि सुनै देखिन्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सुनको भाउ धेरै आकाशिएको हो र अझै आकाशिने सम्भावना देखेको छौँ हामी। सुन चाहिँ तपाईँको 1,15,000 देखि 20,000 जान्छ होइन। क्यारेटकै भन्दा पनि 24 क्यारेटै पनि तपाईँको चाहिँ त्यो ढिकामा लेखिएको हुँदैन कि होइन, 99.5 भनेर लेखिएको हुन्छ कि। अहिले दिनाउदिन सुनको भाउ बढेर गएको अवस्था छ। शान्ति सुरक्षाहरू तपाईँको चाहिँ नि मजबुत त्यति साह्रो छैन। कार्यक्रम इकोनोमी टकमा यहाँलाई स्वागत छ। आउनुहोस् कार्यक्रममा आजका अतिथि गणेश लकान्द्रीलाई स्वागत गर्छु। स्वागत छ सर यहाँलाई। धन्यवाद। कोरोना पछाडिको व्यापार व्यवसाय कस्तो छ सर? अहिलेको यो कोरोनाले गर्दाखेरि अहिले नेपाली बजार त सुनचाँदीको मात्रै नभएर हरेक बजारहरू नै ध्वस्त भएको अवस्था छ। त्यसमा पनि सुनचाँदीको क्षेत्र भनेको जुन हामीले सोचिएको थियो त्यो अनुपातको छैन होइन। यसमा तपाईँको दिनाउदिन सुनले चाहिँ नयाँ रेकर्ड राख्दै गएको कारणले गर्दाखेरि पनि बजार चाहिँ राम्रै तरिकाले चलिरहेको छ। जुन तरिकाले हामीले सोचेको थियौँ त्यो खालको छैन, राम्रै छ। के कारणले चाहिँ दिनानुदिन सुनको भाउ बढिरहेको छ नि सर? यो चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल क्षेत्रमै अब यसको सुनचाँदी अब अन्य क्षेत्रहरू होइन, अन्य उद्योग धन्दा कल कारखानाहरू नै ध्वस्त भएको अवस्था छ। अब त्यसमा पनि तपाईँको चाहिँ नि चाइनाले होइन, रसियाले, तपाईँ अमेरिकाले सुन होल्ड गरेर राखेको छ। त्यसैले गर्दाखेरि पनि इरान त अब थाहा नै छ, अब पेट्रोल खानीबाटै तपाईँको चाहिँ नि हजारौँ मजदुरहरू अब निकालेको अवस्था छ। त्यो निकालेको अवस्थाले गर्दाखेरि नै अब सुनको भाउ चाहिँ अब यो कोरोनाको कारण भन्दा पनि तपाईँको अगाडिबाटै बढ्दै आएको थियो र त्यसपछि पनि चाहिँ नि अब भनौँ न इरानमा समेत तपाईँको चाहिँ नि यो विभिन्न कल कारखानाहरू बन्द भएको कारणले गर्दाखेरि पनि र अन्य क्षेत्रमा लगानी नहुँदाखेरि सुरक्षित क्षेत्र के हो भन्दाखेरि सुनै देखिन्छ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सुनै देखिएको कारणले गर्दाखेरि पनि आम चाहिँ सर्वसाधारणले पनि सुनलाई होल्ड गरेर राख्ने र आम तपाईँको चाहिँ सम्पूर्ण देशहरूले पनि सुनलाई होल्ड गरेर राख्ने र यसमा पनि विशेष गरेर चाइना, अमेरिका चाहिँ अब भनौँ न अब तपाईँको चाहिँ अन्य इरानहरू भए अन्य मुलुकले चाहिँ अत्यन्तै धेरै चाहिँ नि सुन होल्ड गरेर राख्नाले गर्दाखेरि पनि सुनको भाउ धेरै आकाशिएको हो र अझै आकाशिने सम्भावना देखेको छौँ हामी। सुन चाहिँ तपाईँको 1,15,000 देखि 20,000 जान्छ होइन। आम उपभोक्तालाई म यो सचेत पनि गराउन चाहन्छु कि अहिले नै सुनको भाउ वात्तै बढेको छ, अब बेचिहालौँ भन्दाखेरि पनि तपाईँहरूले पर्खिनुहोस् होइन। 1 लाखभन्दा चाहिँ माथि जान्छ र 1 लाखभन्दा माथि गएपछि झन् तपाईँहरूको चाहिँ बहुमूल्य धातुको अझ मूल्य चाहिँ बढेर जाने हुनाले गर्दाखेरि पनि तपाईँहरूले पनि अलिकति यसलाई चाहिँ सुरक्षित तरिकाले राख्नुहोस् र चाहिँ बढेको बेलामा चाहिँ बिक्री वितरण गर्नुहोस्, सहजै हुन्छ। बिक्री वितरणको कुरा गरिरहँदा सुन चाहिँ एकदम किन्नलाई चाहिँ सजिलो तर बेच्नलाई चाहिँ एकदम गाह्रो छ भन्ने कुरा पनि छ नि सर, के भन्नुहुन्छ? यो हाम्रो अहिलेसम्मको व्यवसायमा भनेको त्यो बेच्नलाई गाह्रो भन्ने त छँदै छैन होइन। आम उपभोक्ताले बेच्न चाहँदाखेरि चाहिँ भनौँ न हाम्रो नेपालका सुनचाँदी क्षेत्रका व्यवसायीहरूले चाहिँ सहजै रूपमा अहिलेसम्म सुन किनिदिरहनु भएको छ। त्यस्तो साह्रो हामीले चाहिँ सुनै किन्न नमान्ने होइन, हामीले बेच्ने मात्रै सुन किन्न नमान्ने भन्ने त त्यो छँदै नै छैन होइन। हाम्रो चाहिँ महासङ्घ पनि हुनुहुन्छ होइन, महासङ्घले पनि एउटा परिपत्र जारी गर्नुभएको छ होइन। रत्न तथा आभूषण महासङ्घले पनि एउटा परिपत्र जारी गरेर चाहिँ आम चाहिँ उपभोक्ताले सुन बिक्री गर्न चाहेको खण्डमा चाहिँ त्यसमा चाहिँ 13% चाहिँ 5% चाहिँ कटाएर बजारको चाहिँ मूल्य भाउ अनुसार चाहिँ आम व्यवसायले चाहिँ उपभोक्तालाई चाहिँ सहजीकरण गरिदिनुपर्छ भनेर चाहिँ एउटा परिपत्र पनि जारी गरेको छ। त्यो परिपत्र अनुसार नै आम चाहिँ व्यवसायले चाहिँ त्यसलाई फलोअप गर्दै नै व्यवसायहरू गरिरहनु भएको छ। त्यस्तो साह्रो किन्नै नसकिने, हामी चाहिँ किन्दै नकिन्ने भन्ने चाहिँ त्यो कदापि पनि छैन। महँगी बढिरहेको सुनको महँगी बढिरहेको बेला ग्राहकहरूले किन्न चाहिँ कतिको रुचाइरहनु भएको छ? अबको व्यापार व्यवसायलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? यसमा यस्तो छ,
अहिलेको यो कोभिडले गर्दाखेरि चाहिँ नेपालको अर्थतन्त्र पनि एकदम चाहिँ नाजुक भएर गएको अवस्था छ। त्यसमा पनि यो बहुमूल्य धातु चाहिँ आम उपभोक्ताले पनि सुखको चाहिँ गहना दुःखको खजाना भने जस्तै अहिले यो बेला भनेको तपाईँ हामी सबैलाई दुःख परेको बेला हो। दुःख परेको बेलामा सहजीकरण गरौँ, आफ्नो व्यवहार गर्जुटारौँ भनेर पनि आम उपभोक्ताले सहजै रूपमा बेच्न चाहिँ इच्छुकै हुनुहुन्छ होइन, उहाँहरूले चाहनु भएको छ, बेच्नु भएको छ। त्यसले गर्दाखेरि त्यस्तो साह्रो अप्ठ्यारो चाहिँ असजिलो चाहिँ छैन। यतिखेर महँगी बढिरहेको बेला, सुनको महँगी बढिरहेको बेला कुनै एउटा ग्राहकले सुन किन्न चाहनुहुन्छ भने विशेष गरेर के कुरामा चाहिँ ध्यान दिनुपर्छ त सर? सुन किन्न अहिले चाहँदाखेरि भनेको अहिले भनेको बजार त तपाईँको चाहिँ म खुलेरै भन्छु, बजार एकदम राम्रो छ नेपाली बजार होइन। विश्व बजारमा पनि अहिले चाहिँ नेपाली बजारको नेपालको चाहिँ सुन चाहिँ एकदम प्रख्यात छ, राम्रो छ। यसलाई पनि तपाईँको चाहिँ पहिला चाहिँ अब चाहिँ मिसावट हुन्थ्यो, रसायनहरू हुन्थे, विभिन्न हुन्थ्यो। अहिले त्यस्तो साह्रो केही पनि छैन होइन। बजार सुध्रेर गएको छ। 24 क्यारेट भनेर किनेपछि 24 क्यारेटकै हुन्छ, 22 क्यारेट भनेर किनेपछि 22 क्यारेटकै हुन्छ। त्यसले गर्दाखेरि आम उपभोक्ताले सुन किन्दाखेरि ध्यान दिनुपर्ने भनेको हामीले अब जुन पारिश्रमिक लिन्छौँ होइन, त्यो पारिश्रमिक चाहिँ तपाईँको चाहिँ अब चाहिँ भनौँ न अब व्यवसाय र उपभोक्ता बिचको एउटा सम्बन्ध हुन्छ। त्यो सम्बन्ध अनुसार नै चाहिँ हामीले पारिश्रमिक लिएको हुन्छौँ होइन। न्यूनतम सामानको प्रकृति हेरेर नै हामीले त्यसलाई एउटा ज्याला निर्धारण गरेको हुन्छौँ, त्यही अनुपातले नै लिएको हुन्छौँ। त्यसले गर्दाखेरि उपभोक्तालाई त्यस्तो साह्रो मारमा पर्ने, त्यस्तो गाह्रो पर्ने खालको चाहिँ हामी व्यवसायबाट चाहिँ कदम कदापि पनि तपाईँको चाहिँ अप्ठ्यारो असजिलो हुँदैन र हुँदैन पनि र हुने छैन पनि। नेपाली बजारमा 22 क्यारेट तपाईँले 24 क्यारेटको कुरा गरिरहनु हुँदाखेरि नेपाली बजारमा पाइने सुन 24 क्यारेटको होइन भन्ने चर्चा पनि छ नि। यस्तो छ, यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ हामीले बाहिरी मुलुकबाट तपाईँको चाहिँ सुन आयात हुन्छ नेपालमा। आयात हुँदाखेरि नै तपाईँको चाहिँ नि 49 भनेर त सुन पक्कै पनि हाम्रो 99.5 भनेर आउँछ होइन। 99.5 भनेर आउने भनेको चाहिँ 0.5 चाहिँ नि त्यसमा मिलावट हुन्छ है भनेकै हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि 49 भनेर त पक्कै पनि आउँदैन होइन। ब्याङ्कर एसोसिएसनले सुन ल्याउने जिम्मा लिएको छ। अब त्यसले गर्दाखेरि 49 नै उसले लिएको हुँदैन होइन, 99.5 लिएको हुन्छ। त्यही अनुपातमा भनेको 0.5 भनेको चाहिँ मिक्स अलरेडी नै हुन्छ। भनेपछि पक्कै पनि 24 क्यारेटकै चाहिँ होइन, 24 क्यारेटकै भन्दा पनि 24 क्यारेटै पनि तपाईँको चाहिँ त्यो ढिकामा लेखिएको हुँदैन कि होइन, 99.5 भनेर लेखिएको हुन्छ कि। नेपालमा घरिघरि सुनको अभावको चर्चा चलिरहन्छ, यतिखेरको स्थिति चाहिँ के छ त? यसमा अहिलेको स्थिति तपाईँको चाहिँ कोभिडले गर्दाखेरि र देशको अर्थतन्त्रले गर्दाखेरि पनि अहिले राष्ट्र ब्याङ्कले निश्चय पनि कोटा घटाएको छ। अहिले तपाईँको चाहिँ जुन 25 किलो दैनिक निर्धारण गरेको कोटा अहिले 10 किलोमा झारेको छ। यो देशको अर्थतन्त्रले नै अब चाहिँ सुनको बजारलाई चाहिँ पनि धान्न नसक्ने होइन भएको कारणले गर्दाखेरि मैले 10 किलो कोटामा झारेको छ। अब 10 किलो कोटाले गर्दाखेरि चाहिँ हामीलाई पुग्दैन, तर सहजै उपभोक्ताले हामीलाई सुन चाहिँ रिटर्न गर्नुभएको कारणले गर्दाखेरि पनि हामीलाई अहिले चाहिँ सुन चाहिँ अति नै फेलापालै छ भन्दा पनि हुन्छ। भाउ एकदमै बढिरहेको छ, आकाशिरहेको छ सुनको भाउ। कतिको किनबेच कतिको भइरहेको छ त? यसमा यस्तो छ, आवश्यकता पर्ने उपभोक्ताले निश्चय पनि सुन किन्नु नै भएको छ। हेर्नुहोस् होइन, नेपाली मौलिक परम्परागत चाहिँ अन्तर्गत बिहा वर्तमान यी आदि इत्यादिमा आवश्यकता नै छ सुनको। त्यसले गर्दाखेरि आवश्यकता पर्ने उपभोक्ताले सुन किन्नु नै भएको छ। आवश्यकता चाहिँ नपर्ने उपभोक्ताले चाहिँ 1 तोला किन्नेमा चाहिँ तपाईँको चाहिँ 1 तोला किन्नेमा आधी तोला किन्ने, आधी तोला किन्नेले 4 आना किन्ने चाहिँ गरिरहनु भएको छ। तर निश्चय पनि म चाहिँ यो सुनको कारोबारमा चाहिँ कुनै किसिमको गिरावट चाहिँ आएको छ। सुन व्यवसायीहरूलाई एउटा आरोप पनि छ, ज्यालाबाट भन्दा पनि जड्ती काटेर चाहिँ कमाउँछन् भन्ने आरोप छ। कसरी लिनुहुन्छ यसलाई? काम गर्ने मजदुरले त निश्चय पनि तपाईँको चाहिँ त्यसको ज्याला त लिन पाउँछ, त्यो ऐनमा पनि छ, अधिकारमा पनि छ। त्यसले गर्दाखेरि निश्चय पनि हामीले गहना उत्पादन गरेर काम गरेर त्यसलाई चाहिँ एउटा ढिका सुनलाई एउटा चाहिँ प्राकृतिक चाहिँ सुन्दरता गहनाको रूप दिएर त्यसलाई चाहिँ कलात्मक हिसाबले कला देखाएर त
हामीले चाहिँ नि तपाईँको चाहिँ नि न्यूनतम त्यसको चाहिँ नि दैनिकी हिसाबले पनि त्यसलाई क्यालकुलेसन गरेर एउटा ज्याला निर्धारण गर्न पाइन्छ, तर पाउनुपर्छ। र त्यसमा तपाईँको चाहिँ नि त्यो बनाउँदाखेरि मसिना कोडहरू हुन्छ, त्यसलाई जोड्नुपर्छ, त्यसलाई चाहिँ नि कटिङ गर्नुपर्छ, त्यसलाई रेत्नुपर्छ। त्यो रेत्दाखेरि जाने तपाईँको चाहिँ नि खर्चलाई हामीले जर्ती भनेर चाहिँ नि त्यसलाई चाहिँ नि तोकेको छौँ। र तपाईँको चाहिँ नि ज्याला भनेर चाहिँ हामीले त्यो त्यो बनाउँदाखेरि लाग्ने समयलाई चाहिँ नि ज्याला भनेर तोकिएको छ। त्यसले गर्दाखेरि आम चाहिँ नि उपभोक्ताले पनि यो विषयमा चाहिँ नि यो के हो, यो कस्तो हो भन्ने चाहिँ नि पहिलाको ढाँचामा थियो भनेदेखि अहिले उहाँहरूले पनि सहजै रूपमा बुझ्नु भएको छ कि चाहिँ नि सुन बनाउँदाखेरि यसरी जान्छ, यसरी मेहनत लाग्छ र यति समय लाग्छ, यति समयको चाहिँ नि यति पारिश्रमिक चाहिँ नि उहाँहरूले पनि निश्चय पनि लिने अधिकार छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले स्वागतै गरेको छौँ भन्ने खालको चाहिँ नि आम उपभोक्तालाई पनि अहिले परिसकेको छ। बजारमा एउटा चर्चा छ, तपाईँले अघि साना कडहरू मिलाएर बनाइन्छ भन्ने कुरा गरिरहनु हुँदाखेरि सुन पसलबाट निस्किएका फोहोरहरू पनि बिक्री हुन्छ भन्ने चर्चा छ। यसमा यस्तो छ, तपाईँको हामीले चाहिँ नि त्यसलाई क्युरिफाइड गर्न सक्दैनौँ होइन, निस्किन्छ त्यो। जस्तै हामीले अब यो भनेको त सुन भनेको चाहिँ यति बहुमूल्य धातु पर्यो कि संसारकै तपाईँको चाहिँ नि तेस्रो बहुमूल्य धातु मध्येको एक धातु हो। त्यसले गर्दाखेरि यो धातुलाई पनि कुनै पनि हिसाबले यसलाई निकाल्दा उत्खनन गर्दाखेरि धेरै गाह्रो हुन्छ, यसलाई धेरै मेहनत हुन्छ र उत्खनन गरेर निक्लिएको चिजलाई पनि हामीले निश्चय पनि त्यत्तिकै चाहिँ नि छोड्नु फ्याल्नु हुँदैन। त्यसले गर्दाखेरि जुन तपाईँको चाहिँ हामीले रेत्दा खोड्दा जाने तपाईँको चाहिँ फोहोरमा जाने चिजलाई पनि त्यसलाई चाहिँ नि एउटा छुट्टै तपाईँको चाहिँ नि भनौँ न तपाईँको चाहिँ मान्छेहरू हुनुहुन्छ, उहाँहरूले नै तपाईँको चाहिँ त्यसलाई जिम्मा लिएर आफैले त्यो फोहोरहरूलाई निकालेर प्रशोधन गरेर उहाँहरूले चलाउनुहुन्छ। गोल्ड कलर एउटा सुन, अर्को वाइट गोल्ड भन्ने पनि छ। आम दर्शकले बुझ्ने गरी भनिदिनुहोस् न, वाइट गोल्ड चाहिँ कस्तो हो, के हो? यसमा यस्तो छ, तपाईँको चाहिँ नि नेपाली परम्परा अन्तर्गत चाहिँ नि हामी नेपालीले पुर्खौँदेखि पहेँलो धातुलाई होइन, पहेँलो तत्त्वलाई हामीले चाहिँ शरीरमा लाउँदाखेरि त्यसले गर्ने फाइदा पनि धेरै छन् होइन। त्यसले चाहिँ नि तपाईँको चाहिँ नि ब्लड सर्कुलेसनमा राम्रो गर्नेदेखि लिएर धार्मिक हिसाबमा पनि तपाईँको चाहिँ नि पहेँलो धातु सुन चाहिँ अत्यन्तै धेरै मात्रामा चलिरहेको छ भनेदेखि अहिले तपाईँको नेपालमा वाइट गोल्ड चलेको छैन हेर्नुहोस्, र नकिन्नु पनि भन्छु म, नकिन्न पनि आग्रह गर्छु। किनभनेदेखि वाइट गोल्ड तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा चलेको छ होइन। पहेँलो धातु त्यतातिर लाउनुहुन्न होइन। नेपाली तपाईँको चाहिँ नि पुर्खौँदेखि तपाईँको चाहिँ नि पहेँलो धातु चल्दै आएको छ। त्यसैले गर्दाखेरि पनि पहेँलो धातुमा चाहिँ नि हामी नेपालीहरू चाहिँ रमाउँछौँ पनि, रुचाउँछौँ पनि। र वाइट गोल्ड भनेको सेतो धातु हुन्छ, त्यसको चाहिँ नेपालमा कारोबार पनि छैन, बिक्री वितरण पनि छैन। र त्यसलाई चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ मेकानिजम गर्नु पर्यो भने पनि त्यसको चाहिँ हामीसँग औजार छैन, त्यसको सामग्री छैन, त्यो चाहिँ यहाँ चाहिँ बिक्री पनि हुँदैन, त्यसलाई चाहिँ खरिद पनि हुँदैन। त्यस्तो तपाईँको चाहिँ धातुको चाहिँ नेपालमा चाहिँ अहिले खासै पनि चलेको पनि छैन र त्यो कारोबार पनि छैन। र त्यो धातु भनेको चाँदीकै तपाईँको चाहिँ कलर जस्तै हुन्छ, सेतो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो नेपाली आम उपभोक्ताले चाहिँ त्यो चाहिँ सुनभन्दा पनि महँगो हुन्छ, तर त्यो लगाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ वाइट गोल्डै लगाएको भन्ने चाहिँ नि उहाँहरूलाई प्रष्ट रूपमा पर्दैन पनि, र त्यो लगाएको त्यति धेरै महत्त्व पनि नेपालमा चाहिँ छैन र पनि हुँदैन पनि। सुन चाँदीको मूल्य चाहिँ कसरी निर्धारण हुन्छ त सर? सुन चाँदीको मूल्य निर्धारण अहिले तपाईँको ब्याङ्कर एसोसिएसन र हाम्रो दुईटा महासङ्घ हुनुहुन्छ, सुन चाँदी व्यवसायी महासङ्घ र रत्न आभूषण महासङ्घ, दुईटा महासङ्घ हुनुहुन्छ। त्यो अहिले नेपाली बजारमा अहिले चिनी अहिले तत्काल लकडाउनदेखि यता चाहिँ बिचमा 3 महिना बन्द भएर चाहिँ अहिले सुनको निर्धारणमा चाहिँ थोरै समस्या अहिले आएको छ। महासङ्घ बिच चाहिँ अहिले सरकारसँग एउटा सहकार्य भइरहेछ। यसलाई कुन तरिकाले चाहिँ वैज्ञानिक कुन तरिकाले चाहिँ यसलाई चाहिँ सुनको भाउ निर्धारण गर्न सकिन्छ र तपाईँको चाहिँ सरकारसँग अहिले बसेर चाहिँ महासङ्घले पटक पटक डेलिगेसन गर यसका चाहिँ तपाईँको चाहिँ वैकल्पिकहरू के छ होइन, यसको चाहिँ मेकानिजम के छ, यसलाई कुन तरिकाले चाहिँ कुन सिस्टमले चाहिँ यसले आम उपभोक्तालाई पनि सहज हुने गरेर, व्यवसायलाई पनि सहज हुने गरेर र सरकारलाई पनि टेवा पुग्ने गरेर चाहिँ सुनको भाउ निर्धारण गर्ने भन्ने विषयमा चाहिँ अहिले व्यापक
चाहिँ नि छलफल भइरहेको छ। यो निश्चय पनि केही समयपछि यसको चाहिँ नि हामीले सहजै रूपमा चाहिँ नि सुनको भाउ चाहिँ तीन पक्षीय बीच चाहिँ नि सम्झौता भएर चाहिँ नि निर्धारण हुन्छ भन्ने सुन्न पाउँछौँ। त्यो सुन्नको पर्खाइमा चाहिँ आधार चाहिँ केलाई मानिन्छ त निर्धारण गर्दाखेरि? आधार चाहिँ तपाईँको चाहिँ नि यो सुनको भाउ अहिले अन्यल भएको कारणले गर्दाखेरि पनि यो सुनको भाउ निकाल्दाखेरि तीन पक्षीय हुनुपर्छ। व्यवसाय होइन, हाम्रो दुईवटा महासङ्घ, रत्न आभूषण महासङ्घ, सुनचाँदी व्यवसायी महासङ्घ र सरकार, तीन चिज बसेर तीनवटा तपाईँको स्टेपबाट चाहिँ 10:30 बजी भाउ आउँछ। अन्तर्राष्ट्रिय भाउ अनुसार चाहिँ नि तपाईँको नेपालमा भाउ निर्धारण गर्ने हो। त्यो अनुसार तीन क्याटेगोरी बसेर चाहिँ नि यो भाउ निर्धारण गर्नुपर्छ। त्यो भाउ निर्धारण गरियो भने अत्यन्तै धेरै सहज हुन्छ। तपाईँ आबद्ध सङ्घमा चाहिँ यतिखेर के भइरहेको छ, के गर्दै हुनुहुन्छ? कोरोना पछाडिको व्यापार व्यवसायका लागि के रणनीतिहरू भइरहेछ त सर? म नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चको चाहिँ नि 2 कार्यकाल चाहिँ अध्यक्ष हो। म संस्थापक अध्यक्ष पनि हो। त्यसैले गर्दाखेरि पनि मैले आम व्यवसायलाई कसरी व्यवस्थित गर्ने, कसरी मर्यादित गर्ने, यसलाई चाहिँ कसरी चाहिँ यो व्यवसायलाई चाहिँ आत्मनिर्भर बनाउने, आम कालीगढ नेपाली दाजुभाइहरूलाई चाहिँ यो क्षेत्रमा कसरी चाहिँ एउटा राम्रो चाहिँ तपाईँको चाहिँ एउटा बाटो देखाउने त छँदैछ। त्यसमा पनि यो लकडाउनमा लकडाउनभित्रै मैले यो नयाँ बानेश्वर चोकमा रक्तदान कार्यक्रम गरेँ र तपाईँको चाहिँ 450 मजदुर विदेशी तथा स्वदेशी मजदुर परिवारहरूलाई चाहिँ मैले राहत वितरण कार्यक्रम गरेँ। यसमा विभिन्न क्षेत्रमा रहनुभएका हाम्रा चाहिँ नि नेपाली दाजुभाइ तथा विदेशी कालीगढ होइन श्रमजीवीहरूलाई चाहिँ यसलाई चाहिँ कसरी चाहिँ अहिले यो समस्याको समाधान गर्न सक्छौँ भनेर चाहिँ विभिन्न खाद्यान्न सामग्रीहरू, औषधिहरू होइन समस्या परेकालाई कसरी उद्धार गर्ने भन्ने विषयमा चाहिँ हामी पटकको छलफल पश्चात तपाईँको चाहिँ मैले एउटा चाहिँ सबै आम तपाईँको चाहिँ भनौँ न कालीगढ दाजुभाइहरूलाई चाहिँ उद्धार गर्ने काम गरेँ, राहत बाँडेँ। त्यस्तैमा मेरो यो लकडाउनभरिको समय चाहिँ त्यसरी नै बित्यो। लकडाउनले के सिकाएर गयो त तपाईँलाई? लकडाउनले धेरै कुरा सिकायो। आत्मनिर्भर बढ्नुपर्ने रहेछ भन्ने सिकायो। व्यवसायमा तरलता यसरी पनि आउँदो रहेछ है भन्ने सिकायो र चाहिँ नि सामाजिक काममा चाहिँ नि समस्या पर्दाखेरि यसरी लाग्नु पर्दो रहेछ भन्ने पनि एउटा पाठ सिकायो। र अर्को पाठ भनेको तपाईँको चाहिँ नि समस्या चाहिँ नि दुःखमा साथ दिने नै त्यो जीवनकै साथी हुँदो रहेछ है भन्ने चाहिँ एउटा लकडाउनले राम्रो पाठ सिकाइरहेछ। सुनचाँदी व्यवसायमा चुनौती र समस्याहरू चाहिँ के छन् त सर? सुनचाँदी व्यवसायमा सबैभन्दा ठुलो चुनौती भनेको अहिलेको तत्कालको चुनौती भन्दाखेरि अहिले शान्ति सुरक्षाको छ। अहिले दिनाउदिन सुनको भाउ बढेर गएको अवस्था छ। शान्ति सुरक्षाहरू तपाईँको चाहिँ नि मजबुत त्यति साह्रो छैन। हामीलाई अब पसलमा एक्लै बस्न पनि डर छ। अहिले यो कोभिडले गर्दाखेरि धेरै नेपालीहरू चाहिँ नि गरिबीको रेखामुनि आइसक्नु भएको छ होइन। अहिले तपाईँको चाहिँ नि मृत्युदर होइन आत्महत्या मृत्युदर पनि अत्यन्तै धेरै बढिरहेको छ। त्यसमा पनि हाम्रो बहुमूल्य धातु अन्तर्गत पर्छ, बहुमूल्यमा पर्छ। त्यसैले गर्दाखेरि पनि हामीले सीसीटीभी सुरक्षा गार्ड राखेर मात्रै पनि हुँदैन। हामीले चाहिँ विभिन्न हिसाबले चाहिँ हामीले चाहिँ यो सुरक्षालाई चाहिँ हामीले अहिले तत्काल ध्यान दिनुपर्नेछ। सरकारले पनि सुन व्यवसायलाई लक्षित गरेर चाहिँ एउटा सुरक्षा नीति चाहिँ तत्काल एउटा चाहिँ बनाउनु पर्छ। यसलाई चाहिँ सिभिलमा खटाउने हो कि कसरी कुन तरिकाले कुन क्याटेगोरीबाट खटाउने त तत्काल खटाउनु पर्छ। किनभनेदेखि हामी धेरै नै जोखिम मलेर अहिले कारोबार गरिरहनु पर्ने अवस्था सिर्जना भएको छ भनेदेखि बाँकी चाहिँ यो सेक्टरमा तपाईँको चाहिँ हामीले लगानी चाहिँ अहिले तत्काल गर्ने अवस्था पनि छैन। किनभनेदेखि कोभिडको समस्या हट्दै गएपछि विश्व बजारमा चाहिँ नि एउटा यो कारोबार चाहिँ अहिले अब ध्वस्त भएको कारोबार चाहिँ उठ्दै जान्छ। उठ्दै जाने बित्तिकै तपाईँको चाहिँ सबै सहज हुँदै गएपछि सुनको भाउ पनि बिस्तारो ओह्रालो लाग्दै जान्छ। ओह्रालो लाग्दै जाने बित्तिकै हामीले हतारमा तपाईँको गरेको लगानीको पनि त्यसले प्रतिफल भन्दा पनि त्यसले चाहिँ एउटा दुर्घटना निम्ताउँछ कि भन्ने लाग्छ। थोरै तपाईँको व्यक्तिगत कुरा सम्झाउन। हिजोको दिन र आजसम्म आइपुग्दाखेरि थोरै सङ्घर्षका कुराहरू एउटा सम्झन लागेको केही सुनाउन। म
62 सालमा काठमाडौँ आएको हुँ। म झापा जिल्ला कमल गाउँपालिकामा जन्मिएको हुँ र 62 सालमा काठमाडौँ आएँ। कालीगढ पेसामा आबद्ध भएँ। म मजदुर भरै चाहिँ एउटा अहिले इन्डस्ट्री चलाएर बसिरहेको छु हैन। त्यतिखेर तपाईँको चाहिँ नि कालीगढको समयमा मैले मजदुर दाजुभाइहरूको पीडा आफूले पनि मनन गरेको छु, बुझेको छु। म काठमाडौँ आउँदाखेरि म 300 रुपियाँ तलबमा काम गरेर बस्थेँ। अहिले मेरा 12 जना कालीगढ दाजुभाइहरू मैले आफै स्वयं चाहिँ प्रत्यक्ष रूपमा चाहिँ पेसामा आबद्ध गराएको छु र मेरो परिवार एउटा सानो परिवार छ हैन। सबैजना एउटै व्यवसायमा हामी आबद्ध छौँ। यही पेसामा रमाएको छौँ अहिलेसम्म। ठिक छ, राम्रो छ। यही पेसामा आत्मनिर्भर भएका छौँ। अन्त्यमा हाम्रा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? आम दर्शक श्रोतालाई हाम्रो यस अर्थ सरोकार टेलिभिजन हेरिरहनु भएका आम चाहिँ नि उपभोक्ता दर्शकलाई चाहिँ नि अहिले यो सुन चाँदीको जुन भाव वृद्धिले गर्दाखेरि भाव बढेको, अब सुन बेचिहाल्नुपर्छ भनेर नभन्नु होला, किनभने भाव अझै माथि जाँदैछ। त्यसैले गर्दाखेरि तपाईसँग 5 तोला सुन छ भने 2 तोला सुन बेचेर समस्याको समाधान गर्नु होला। बाँकी 3 तोला सुन राखिरहनु होला, किनभनेदेखि अझै भाव माथि जाने हुनाले गर्दाखेरि पनि। र यो परिस्थितिमा सुन चाँदी व्यवसाय को क्षेत्रमा राम्रै छ अहिलेसम्म। तपाईँको चाहिँ नि हामीले रिटर्न पनि सहजी रूपमा लिएका छौँ भनेदेखि आम कारोबारमा पनि आम उपभोक्तालाई सहजीकरण गरेका छौँ। र जुन अर्थ सरकार टेलिभिजनका सम्पूर्ण टिम लगायत हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सुन चाँदीको सेक्टरको समस्या, यसका चाहिँ नि भविष्यका विषयमा मलाई स्टुडियोसम्म बोलाएर चाहिँ नि एउटा तपाईँहरूले जुन तरिकाले चाहिँ नि सोध्नु भएको छ, त्यसको लागि इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु। हुन्छ, यहाँको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद।